नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू आज पनि हामीले यो उन्नाइसौँ अध्याय लिएर उपस्थित भइसकेका छौँ हातमा चन्दन अक्षता फुल लिएर एकचित्त भएर यो पहिला सुरुमा मन्त्र पुष्पाञ्जली श्रवण गर्नुहोला ओम ब्रह्मा वरुणेन्द्र रुद्र मुतुन्वन्ती दिव्य स्थर साङ्ग पदाक्रमोनिसैर गायन्ती सामगा गा ध्यान मनसा

मुख करोति वाचाल पङ्गुलङ्गा गिरि यत्पात वन्दे माधवम नमो भगवत तेजसे मितसे प्रसादाद् प्रसादाक्ष्यामि नारायण नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर ओम स्वस्थानी परमेशरी नमः भनेर स्वस्थनी देवीको पुस्तकमा चढाइदिनु अब ओम नमो भगवते वासुदेवाय नम ओम नमो भगवते वासुदेवाय नम ओम स्वस्तानी परमेश्वरी देव्यमो नम एक नविंश्याय आज उन्नाइस अध्याय अब ध्यान दिएर एकचित्त भएर श्रवण गर्नुहोला कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन यति पातालकी कुरा सुनाएर अब मर्त्यमण्डलको कुरा भन्दछु पूर्वकालमा मत्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो त्यहाँका कर्विष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए त्यहीँ एउटा शिवभट्ट नामका अत्यन्त दिन दरिद्र ब्राह्मणका ब्राह्मण पनि थिए गरिब भए पनि तिनी मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे तिनकी सती नामकी ब्राह्मणी थिइन् ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिव भट्टले आफ्नो पत्नीसित भने हे प्रिय हाम्रो घरमा सम्पत्ति छैन त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी आठ आठ दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको व्रत सेवा गर्न लागे त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दस दर्शन दिएर हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणे तिमी दुबईको सेवाले म प्रसन्न भएँ जे इच्छा छ सो वरदान माग भनेर शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली बेल जोडेर हे गणनाथ अरू के वर मागौँ पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ सम्पत्ति दि कष्टनिबार गणित गरिदिनुहोस् भनी बिन्ती चढाए अनि सिद्धि विनायकले आज्ञा भयो हे शिव भट्ट आजको आठ दिनमा मङ्गलबार बिहान आई मेरो पूजा गर्नु उसै बेला मेरो मुख्यजी जो देखौला त्यो घर लगे तसलामा राखी माथिबाट तसल्य नै छोपिदिनु चार दिनपछि छोपेको तसला झिकी हेर्नु सुन आ, सुन भएर बस्नेछ अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाए सुखी हुनेछौ तिमीमा सम्पत्ति हुने वरदान दिए तिमीलाई सम्पत्ति हुने वरदान दिए अब आफ्नो घर जाऊ यति गणेशजीको वचन सुनि शिवट्ट ब्राह्मण र सती ब्राह्मणी विनायकलाई दण्डवत प्रणाम गरे अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आएर आठ दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तल तसलामा राखी माथिबाट तसलले नै छोपिदिए चार दिनपछि छोपेको तसला झिकिहेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए सुखी भए दस घर डुली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीसित भने हे सती पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ अतः दान धर्म गरौँ भने दुवै पति पत्नी नित्य नारायणी गङ्गामा स्नान गरी उनी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे त्यसै द दान दानका तानमा उनले विष्णुको मन्दिर बनाएर शिवको मन्दिर तयार गराए सिद्धि विनायकको मन्दिरलाई जग जगमगमन तुल्याएर धेरै नै बडा बडा पोखरी खनाए बापीहरू र इनारहरू खनाए बर्खा पिपलका पाकडका श्रमिकका आँपका डुम्रीका खस्रेताका चिउरीका लप्सीका वृक्ष रोपाए निबुवाका कागतीका लिचीका पेडारका बगैँचा लगाए ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सदायत गरिब गुरु गुरुवाहरूलाई धान दिन भने धेरै धेरै अन्न अन्नबाडे जताततै राम्रा राम्रा पार्टी पौवा सत्तल चौतारा बनाए बाटा बाटामा अनेक ठाउँ पौसलाहरूमा रख्वाए र पौसाला नजिकै छायादार पाकडका छाँपका रुखहरू पाए ती वृक्षका फेदमा बिसाउन चौताराची नआए देउघाटका वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशालाहरू बनाइदिए अनेक कुटीहरू र आश्रमहरू खोलेर बनाएर अनेक प्रकारले गर्दा सदावर्त खोलिदिए पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावासनी खानका लागि भोजनालयको व्यवस्था गरेर त्यसै अरू अरू पनि अनेक दान धर्मका कार्य गरे त्यसरी दान धर्म गर्नाले दान धर्मका कार्य गरे त्यसरी दान धर्म का गर्नाले शिव भट्ट ब्राह्मणको सम्पत्ति झनझन बढ्दै गयो त्यो देखेर एक दिन शिव भट्टले आफ्नो पत्नीसित भने हे स्त्री सम्पत्ति मात्र भएर के गर्ने हामी वृद्ध भयौँ हाम्रा सन्तान छैनन् पछि यो सम्पत्तिको को रक्षा गरिदेला हाम्रा सन्तान छैनन् पछि यो सम्पत्तिको रक्षा को गरिदेला अत सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ यस्तो सल्लाह गरेर अघि जस्तै आठ दिन मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे दिन तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट ब्राह्मण तिम्रो सेवाले म प्रसन्न भएँ वरदान माघ भन्नुभयो त्यस्तो कृपा सुनि शिव भट्टले सतीले अञ्जली जोरी बिन्ती गरे हे गणनाथ हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन् त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला अथवा सन्तान पनि दिनुहोस् तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो हे शिवबाट सन्तान पाउनका लागि तिमीले तिन वर्षसम्म लगा तिन वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका तिस दिनलाई माघ महिना भन्दछन् र ती तिस दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन् जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेरिएर तुवालोले छेकिएको छेकिएर रा सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय सबै अति पुण्यदायी र स्वास्थ्यवर्धक हुँदछ त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सदा सदाको सदाको तातो वातावरणमा प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुँदछ अरू प्रत्येक राशिमा सूर्य सदा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झै मकर राशिमा सूर्य पर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुँदछ त्यसैले माघ महिनाको माघ स्नलाई माघदान अति पुण्यदायी हुँदछ त्यस पुण्यले चिताएको चिज पुर्याउँदछ जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ त्यस्तैले महिनाहरूमा माघ महिना अति सर्वश्रेष्ठ छ तसर्थ हे शिवभट्ट ब्राह्मण यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक एकदम वृद्ध भएका छैनन् अर्थात् जो जन स्त्री लम्पट छैनन् त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्रामपूर्वक स्नान गर्न चाहन्छन् जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन् त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नहुने गरे शिवभट्ट जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ एक्काइस दिने व्रत क्रिच व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर ठुलो पोखरीहरूमा नुहाउनु र वैशाखमा हरिको पूजा कार्तिकमा तपरूपी पूजा माघमा चाहिँ तपस्या होम तथा दान तिनवटै गरिन्छ बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ उसलाई कैवल्य प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि बुझ्दछ चा। सुझ्दछ र फेरि मृत्युलोकमा उर्लिन पर्दैन दिव्य दृष्टिले उनीहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका हुन् हे शिवभट्ट योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएको तपदान स्नान हुँदछन् इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि हरिको दर्शनका लागि अथवा अरू नै कामनाका लागि काया शुद्धि गरेको व्रत भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँदछन् अदितिले माघभरि खाँदै नखाए बाह्र वर्षसम्म माघ स्नान गरिन् भने त्यसैले त्यसै उसले उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजीलाई बाह्रवटा पुत्र पाइन् माघ स्नानको प्रभावले नै रोहिणित सुबगा अर्थात् सौभाग्यवती अनि अरुन्धति दानशिला तथा सची सातलले महतलमा रूप राशिले झकी झडकाउ भएर रहेकी थिइन् जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाँका तातीले झलझल्काकार सुन्दरी स्त्रीहरूले खची खचाउ भएको गीत बाजाका सुर ध्वनि भइरहने मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र भएको आइएको विद्वान ब्राह्मणहरूले विराजित भएको देव देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लको लागिरहने घरमा प्रसन्नपूर्वक बस्न पाउँछन् प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ जसले मुरारी भगवानको पूजा गरेको छ त्यो जन अति उत्तम अति सर्वश्रेष्ठ हो माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्दछ सदा इच्छापूर्ति चाहनेहरूलाई उसले चाहेको फल दिँदछ त्यो नचाहनेहरूलाई ज्ञान दिँदछ जुन लोक ज्ञानीहरूलाई जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ हे शिवभट्ट अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्काउनु पर्दछ तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्काउनु पर्दैछ पर्दैन जो जन माघबाट स्नान गर्ने गरेर दुधालु गाई वैदिक ब्राह्मणहरूलाई दान दिँदछ त्यस गाई स गाईका सर्वाङ्गमा जति रोउँछन् त्यति हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छन् त्यो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्दछ त्यसका सबै पाप पखाली दिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ किनकि सबै धान्यहरूमध्ये निर्मल जो छ त्यो पाप नाश गर्नेवाला हो त्यसकारण हे शिवबाट माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुँदछ त्यसकारण यत्नपूर्वक पनि माघ माँग। महिनामा महिनाकरण दानै दानले बिताउनु पर्दछ कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन आफ्नो साग साप कास अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान, दान गर्ने गर्नुपर्दछ दा जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलो दान दिँदछ त्यो झन् अवश्य स्वर्गमा गएर रहन्छ माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै बिताउँदै नबिताओस् किनकि त्यो दानले स्वर्ग प्राप्त हुँदछ दानले नै स्वर्ग मिल्दछ दानले नै सुख मिल्दछ दानले नै पाप नाश हुन्छ त्यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुँदछ जस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल आचार बिना आचार बिना घरको शोभा हुन्न त्यस्तै बिना दानको तपस्या शोभिँदैन दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन हे शिवभट्ट तिमीलाई मैले माघ महिनाको महिमा बताएँ अब माघ स्नानको महिमा बताउँदछु माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ सबै प्रकारको दानको फल दिनेवाला छ माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन् जो मनुष्यहरू सधैँ पाप गर्दछन् सधैँ दुराचार गर्दछन् कुमार्गमा चल्दछन् त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन् जो कहिले साँचो बोल्दैनन् जो सधैँ आमाबाबुलाई सताउँदछन् जसको स्थिति कुनै पनि आश्रममा छैन जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन् त्यस्ता जन पनि सज्जनको गति पाउँदछन् माघमा गरेका स्नानको पुण्यहरूले भवसागर तर्दछन् पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्म ज्ञानीले पाउने पत पाउँदछन् यस बारेमा विचार पर्ने कुनै काम छैन हे शिव भट्ट माघ महिनामा कल्पवास बस्नु दान गर्नु हरिहरको हरिको मन्दिरमा जानु हरिको पूजा गर्नु यी सब काममा पुण्य अक्षय अर्थात् ननानिसी ननासिनी हुँदछन् त्यसकारण यथाशक्ति यानि सापगास अनुसार मनुष्यहरूले यत्न प्रयत्नपूर्वक स्नान गरेर लुगा लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ दा माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ जो सुनदान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँदछ दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्यतीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुँदछन् जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख भोग्नु पर्दैन अनि भनेर बताइएको छ जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य सतायु राजा हुँदछन् दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्त भस्मा भष्मा भा, बसेष हुँदछ त्यसै गरी स्नानले सानो वा ठुलो पापहरूले हरूको राशि बिलाउँदछ मनुष्यहरूले शरीरले बाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको स्नानले हृदयमा झल्केको विष्णुको अज्ञानले नासे नासेझै सबै डर्दछ अर्थात् नासिन्छ यदि कुनै मनुष्यले आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ समयको बस कुनै पनि बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले स्नान अचानक गर्ने गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह समूहनाश भइहाल्छ यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याउ हे शिवबाट विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् साढे सात सय कोष पूर्व पश्चिम लामो हिमालय र त्यस्तै पाँच सय कोष लामो विन्ध्याचलको बिचमा भूमिमा रही माघस्नान नगर्ने मनुष्यहरूको जन्म बेकार पोकाइएको छ जस्तै सूर्य बिनाको आकाश चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै हे शिवभट्ट बिना स्नानको सत्कर्म शोभित हुँदैन स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छँदै छैन त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ ज्या, यज्ञादि गरिएको क्रिया छैन तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि सारा पापहरूलाई हटाउनका लागि अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गर्नुपर्दछ भनेर खुब स्याहार गरिएको बलियो तर माघ स्नान नगरिएको अशुद्ध अनित्य निन्द्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा नसाहरूले कसिएको मासुले लिपिएको छालाले मरिएको दुर्गन्धित भरिएको दिसा पिसाबले पिसाबको पात्र बुढ्याई शोक विपक्तिले विपत्तिले व्याप्त रोगको घर आतुर रगत बग्ने क्षेण भङ्गुर सबै दोषको आश्रम अर्काको अर्काको उन्नतिले अर्काको उन्नतिले दुखी हुने अर्काको द्रोह गर्ने छुचो लोभी चुगुलखोर कुरु कृतज्ञ घमण्डी त्यस्तो त्यस्तो त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने उद्धित दुष्ट तिनै दोष कफ पित्त भरिएको अपवित्र वस्तु निकाल्ने तिनै पाप दैविक दैहिक भौतिक रूपले मोहित स्वभावैले अधर्ममा र सय सैकरण त्रिष्टाले आकुल काम क्रोध लोभ यी नरका द्वारले व्याप्त परिणाम किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन गर्ने यस्तो यो लाछी शरीर यदि माघस्नान गरिएको छैन भने व्यर्थ छ पानीमा फोका जस्तै जन्तुमा पुतली वा धमिरा जस्तै ती माघस्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन् विष्णु भगवान्लाई नमान्ने ब्राह्मण धिक्कार हो जोगीहरूको श्राद्ध धिकार हो ब्राह्मण नभएको ठाउँ धिकार हो आचार नभएको कुल ढिक्कार हो घमण्डले युक्त धर्मधिकार हो क्रोधले युक्त तपस्या धिकार हो बिना दृढताको ज्ञान धिक्कार हो अल्छीको शास्त्रधिक्कार हो आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्का हो त्यस्तै नै गुरुहरूको सेवा नगर्ने ब्रह्मचारी धिकार हो नदनधि नदन्किएको आगोमा गरिएको होम धिक्कार हो साक्षी बिनाको निर्दोषताधिकार हो उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्दा धिक्कार हो आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो शुद्रका घरमा भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो कृपणको धन धिक्का हो अभ्यास नगरिएको विद्याधिकार हो प्रजासँग विरोध गर्ने राजाधिकार हो जिउनका लागि गरिएको तीर्थाधिकार हो केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो झुठो तथा चुगुलखोरी बाणी धिक्कार हो सन्देहास्पद मन्त्र जप धिक्कार हो चञ्चल चित्तको वा अन्य मनको अन्य मन मनस्कको जप धिक्कार हो अवैदिकलाई दिएको धनधिकार हो ईश्वर नमान्ने नास्तिक जनधिक्कार हो जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलौकिक सम्बन्धी काजक्रिया छ त्यो सबै धिक्कार छ हे शिवबाट जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्मधिकार छ त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म अधिकार छ जो मनुष्य मकरमा सूर्य रहँदा सूर्य नउरा नउठाउँदै भौरेमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला बाहुन मारा सुन चोरुवा चाँड जाँड रक्सी खाने अनेक प्रकारको सङ्गतहरू गर्ने त्यस्तो कसरी वैकुण्ठमा जाँदछ त्यस कारणले गर्दा माघ महिनामा स्नान गर्नुपर्दछ अरू स्नान गर्नुपर्दछ माघ महिना आउन लागेको बेलामा सारा पापहरू पापहरू नष्ट भएर जाँदछ र माघ महिना हाम्रो एकदमै पुण्य महिना हो र माघ स्नानमा जस्तै यो स्नान गर्ला त्यो बैकुण्ठमा होला ठुलो बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिदालाई बढाए डढाए चाहिँ त्यसरी नै डढाइदिँदछ र उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ माघ स्नान सबैजनाले गर्नुपर्दछ मनुष्य भएर जन्मिसकेपछि सबैले माघ स्नान गर्नुपर्दछ हे शिवभट्ट ब्राह्मण हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएको माघ स्नानले सारा पाप हर्दछ र सारा पाप हर्दछ सात जन्मदेखि थुप्रिएको पाप र व्रतमा जन्मिएको गरिएको भयङ्कर पाप पनि नाश पारिदिन्छ मुनिहरू जुन पापको प्रायश्चित नै छैन भन्दछन् त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघस्थानले नाश हुँदछ जो जन श्रद्धाले मानव सरोबरमा माघभरि त्रिकाल स्नान गर्दछ त्यो जन्तमुक्त नै हुँदछ अच्युदक माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुँदछ भने बद्रीका स््राममा माघभरि स्नान गर्नाले निष्पाप भइन्छ नर्मदामा माघभरि नुहाउनाले सकल पापनाश हुँदछ नाश हुँदछ ना चिताएको फल पाइन्छ मरेपछि शिवलोकको बास पाइन्छ यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुँदछ सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँदछ विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइदछ त्यस स्नानले पापरूपी दाउराको पापरूपी दाउराको खलियोलाई डडेलोले जङ्गललाई झैँ भस्मीभूत पार्दछ गर्भावासको ओहोर दोहोरको फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै मिल्दछ मिल्दछ भनिएको छ सरसिउको कोशी बागमती कमला रापति तिनाउ कर्णाली शारदा महाकाली सिन्धु सिन्धु चन्द्रभागा तापी गोदावरी गोमती गण्डकी भीमा पयोस्नी कृष्णबेणिका कावेरी तुङ्गभद्रा ब्रह्मपुत्र महानदी टिस्ता मेची र अरू अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनासिएर पछि स्वर्गलोकमा बास पाउँदछन् नै मिसारण्य प्रतिवर्ष माघ स्नान मा गर्नाले विष्णुको समीपमा बास र पुष्करमा माघभरी स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइदछ कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा बास पाउँदछ देवदेहमा देहमा माघभरि मकरमा सूर्य र उन्जेर प्रयासमा तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइदछ देवकी अर्थात् देवकीमा ग गरिएको स्नानले देवताको जन्म पाइँदछ त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइदछ गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन् जन्म लिनु पर्दैछ पर्दैन यस्तै प्रकारले यस्तै प्रकारले लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछ कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नहुनाले गरे आफ्ना आफ्ना इच्छा पूर्ति हुँदछन् जीवनमा दुःख आइपर्दैन र तर हे शिवभट्ट गण्डकी दे देवकी त्रिसुलीको सङ्गम भएर नारायणी बुनिकी देवघाटको त्रिवेणीमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन् किनकि त्यहाँ त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ हे शिवभट्ट ब्राह्मण स्वर्गमा रहने देवताहरू पनि देवघाटमा त्रिवेणीको प्रयागको त्रिवेणी महीमा बखाइरहन्छन् जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँदछन् जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जाँदछन् किनकि हे शिवभट्ट कहिले ब्रह्माजीले तराजुको एकापट्टिको तलहरमा समस्त तीर्थहरू व्रतहरू दानहरू तपस्याहरू यज्ञहरूका पुण्यफललाई अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्यफललाई राखेर रा। तौले वा माघस्नानको पुण्यफल नै भारी भयो फेरि त्यसै गरी एकापट्टि देउघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलँदा पनि रा देवघाटकै माघ स्नातिको पुण्यफल केही भारी नै भयो यस्तो पुण्यदाय ती त्रिवेणी जो जो झन् माघे सङ्क्रान्तिको अघिल्लो दिन उहाँ पुगेर उहीँ महिनौँभरि कल्पवास बसी लगातार ती बिस वर्षसम्म माघस्नान गर्दछन् तिनले सधैँका लागि कैलाशको बास, बास पाउँदछन् त्यस्तै गरी चालिस वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ बाह्रै महिना त्यहीँ रहे त्यहीँ रहेर विष्णु भगवान्को मन्त्र निश्चल मनले जप्तै साठी वर्षसम्म लगालग जो जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन् अनि हे शिवबाट कहिले सृष्टि भयो र कसरी भयो अनि कहिले अन्त हुँदछ कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्न अनन्त कहिने चौबिस हजार कोषको गोलालाई गोलाइ भएको धकधकाउँदो दक रोपिलो आगोको गोला सूर्य र त्यसभन्दा साढे चार करोड कोष तल रहेको चिसो न चिसो पानीको बाह्र हजार कोष गोलाइएको अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्ना आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी धुरी र नियममा राखी अड्डाइ राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम््याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविही सत्मार्गमा चल्नु नै सन्ता सनातन प्रमुख धर्म हो हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे जा यिनै सूर्य र समुद्रका बिचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भिगुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिनमा त श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकोण उगारिदिए झै आफै तपस्याले उगारिएका दिव्य दृष्टिले मात्र देखिने स्वर्ग नर्ग आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिल्लिक्क गर्ने दिव्य दृष्टि उगार्न गइने सो प्रयास नै तपस्या हो त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचलन मन अड्याइराख्ने ध्यान नै योग हो यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर प्रारम्भिक प्रहार त्यो नियम पूर्वको मकर स्नान नै हो अर्थात् यानरूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुट्टिलो मकर स्नान हो तसर्थ हर साल गरिएको विष्णु विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँदछ पुर्या त्यही चिरस्थी वासस्थान दिलाउँदछ त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछन् जसरी उहिले पाँचचोटि गन्धर्व कन्याहरू आपसका असरा सराप सराबले प्राप्त भएको कठिन पापको फल पिसाज भएर भोगिरहेका थिए पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिना गरिएका त्रिवेणी स्नानका प्रभावले प्रभावले ती गन्धर्व कन्याहरू श्रराबबाट आश्चर्यसित छुटे अनि उसै बटुक प्रसिद्ध बेटासँग बटुक प्रसिद्ध बेटासँग बिहे भयो बिहे भएको सात वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै तिन वर्षसम्म त्यहाँ तिन छाडे दह अक्षोदमामा लगेर नियमपूर्वक मकर स्नान गराएर तब तिनीहरूले तिन तिन वर्ष बिराएर घ्याल घ्याल ती छोराछोरी पाएका थिए यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु इतिश्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत या माघ मास महिमा वर्णन नाम एक नवंशोध्याय अब हातमा फेरि मन्त आफ्नो मनोकामना सम्झेर यो मन्त्र पुष्जलि लिनुहोला यो अध्याय श्रवण गरिसकेपछि ओम ओम् उपयत मङ्गल वा सकल जगन् मङ्गलालय श्रीमाल निवेक्षण कृष्ण काले वर्ष तुपर्जन्य पृथ्वी सस्य शालिनी देशो क्षेत्र ब्राह्मणा सन्त निर्मया अपुत्रा पुत्रिण सन्त पुत्रिण सन्तु पोत्रिण निधन सदन सन्तु जीवन्तु शरदा सतम तत्र गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती तत्र यत्रा वस कथा प्रसङ्ग याकुन्दिनसाराहार आहार धवलाया या बिना बा...